सीआईबीले सुन तस्करी प्रकरणको अनुसन्धान औपचारिक रूपमा अघि बढायो। प्रहरी उपरीक्षक सञ्जय सिंह थापा नेतृत्वको टोलीले छानबिन गर्ने। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा राष्ट्रिय सभा बैठकमा अवरोध। सुन तस्करी छानबिन गर्न उच्चस्तरीय समितिको माग। सुन प्रकरणमा उच्चस्तरीय छानबिन समितिको अडान छाड्न प्रधानमन्त्री दाहालको आग्रह। एमाले अध्यक्ष ओलीबाट अस्वीकार। सभामुखको पहलमा बसेको शीर्ष 3 दलको बैठक निष्कर्षविहीन। संसदमा भूमिका सशक्त बनाउन माओवादी अध्यक्ष दाहालको पार्टीका सांसदलाई निर्देशन। संसदीय समितिमा भागबण्डा मिलेको दाबी। ललिता निवास जग्गा प्रकरणमा 4 पूर्व मन्त्री विरुद्ध पक्राउ पूर्जी जारी। गक्षेदार जोशी, श्रेष्ठ र शाहमाथि सीआईबीको छानबिन जारी। ललिता निवासमा दोषीलाई कारबाही गर्न पूर्व प्रधानमन्त्री भट्टराईको आग्रह। पूर्व प्रधानमन्त्री नेपालद्वारा निष्पक्ष छानबिनको माग। ललिता निवासको जग्गा प्रकरणमा मन्त्री परिषदबाट निर्णय हुँदा आफू मन्त्री पदमा नरहेको पूर्व मन्त्री चन्द्रदेव जोशीको भनाई। आफू अन्यायमा परेको जिकिर। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणका विषयमा महान्यायाधिवक्ता दिनमणि पोखरेल र नेपाल प्रहरीका प्रमुख वसन्त बहादुर कुँवर बीच छलफल। मुद्दाको अनुसन्धानका विषयमा छलफल केन्द्रित। भारतको केदारनाथ गौरीकुण्डको पहिरोमा बिहिबारदेखि बेपत्ता 11 नेपाली अझै फेला परेनन्। निरन्तरको वर्षाले खोजी प्रभावित। नेपालका लागि साउदी अरबका राजदूत साद अबु हामिद र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच शिष्टाचार भेटवार्ता। द्विपक्षीय हितका विषयमा छलफल। नागढुङ्गा नौबिसे सुरुङ मार्गको रेस्क्यु सुरुङको ब्रेक थ्रु। मुख्य सुरुङको काम पनि अब 18% मात्र बाँकी। सुन तस्करी प्रकरणमा पक्राउ परेका 17 जना आरोपीहरूलाई राजस्व अनुसन्धान विभागबाट सीआईबीको हिरासतमा। अनुसन्धान प्रभावकारी हुने विश्वास। पप्पू कन्स्ट्रक्सन सहित 23वटा निर्माण कम्पनी कालो सूचीमा। 1 वर्षदेखि 1.5 वर्षसम्म सार्वजनिक खरिदका कुनै पनि ठेक्कामा भाग लिन नपाउने। सुनसरीमा दादुरा रुबेला विरुद्धको विशेष खोप अभियान सञ्चालनमा ल्याइने। 6 महिनादेखि 15 वर्ष उमेर समूहका 2,53,000 बालबालिकालाई खोप लगाइने। कालो सुनले परिचित अलैँचीको भाउ 10 वर्ष यताकै उच्च। मुख्य नगदे बालीले राम्रो भाउ पाएसँगै किसान तथा व्यवसायी उत्साहित। साउनको चौथो सोमबार पशुपति लगायत देशभरका शिवालयहरूमा भक्तजनको भिड। सुन्दरी जलबाट जल ल्याएर पशुपतिमा चढाउने प्रचलन। आँखा पाक्ने रोगको प्रकोप विभिन्न जिल्लामा फैलियो। उच्च सतर्कता र सावधानी अपनाउन चिकित्सकहरूको सुझाव। डेङ्गु रोगको संक्रमणबाट सुनसरीको धरानमा थप 1 35 वर्षीय महिलाको मृत्यु। लामखुट्टे लाब्रा र फूल नष्ट पार्ने अभियान अझै प्रभावकारी हुन सकेन। खानेपानी संस्थान बुटवलले सुरु गरेको झुम्सा खानेपानी आयोजना 28 वर्ष बितिसक्दा पनि पुरा भएन। पानी आउने आश गरेका बुटवलवासी चिन्तित। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतको डिनको कार्यालय अगाडि विद्यार्थीहरू 78 दिनदेखि अनसनमा। मौका परीक्षाको व्यवस्थाको माग गर्दै आन्दोलनमा। धरानमा सुकुम्बासी समस्या समाधान गर्न कछुवा गतिमा काम। पहिचानको काम अघि बढेपछि भने माग सम्बोधन हुने भन्दै आशावादी। सिन्धुलीको भिमान क्षेत्रमा कमला नदीमा पुल निर्माण सम्पन्न। विमानबाट सरकारी टोल दोबान जोड्ने पुलले स्थानीयको दैनिकी परिवर्तन हुने आशा। सरकारले 2 महिनामा 2,75,50,000 रुपैयाँ आर्थिक सहायता बाँड्यो। सबैभन्दा बढी आर्थिक सहायता लिनेमा राष्ट्रपति रामचन्द्र पौडेल। भारतबाट नेपालको विद्युतलाई भारतीय रियल टाइम मार्केटमा बिक्रीका लागि सुविधा उपलब्ध। वैदेशिक रोजगारीका लागि युरोपका विभिन्न देश नेपालीको श्रम गन्तव्य बन्दै। रोमानिया, क्रोएसिया, साइप्रस, पोल्यान्ड लगायतका देशमा जाने नेपाली श्रमिकको सङ्ख्या बढ्यो।
गोलभेडा खेतीबाट अर्घाखाँचीका किसान मनज्ञ आम्दानी गर्न सफल। सन्धिखर्क नरपानीका किसान सूर्यबहादुर भट्टराईले टनेलमा गोलभेडा खेती गरेर राम्रो आम्दानी गरे। उत्पादनको कमी र भारत निर्यात भएको कारण गोलभेडाको मूल्य वृद्धि। गोलभेडा करिब 70% भारतमा निर्यात। सरकारले अनुदानमा उपलब्ध गराएको मल बढी मूल्यमा बिक्री गरेको सूचनाका आधारमा अनुगमन सुरु। प्रति किलो 10 देखि 15 सम्म बढी लिने गरेको फेला। पहिचानवादीहरूबाट कोशी प्रदेशका 9 जिल्ला बन्दले जनजीवन ठप्प। कोशी प्रदेशको नाम खारेजी। लिम्बुवान राज्यको घोषणाको माग राख्दै आन्दोलन। अधिवक्ता शीतल पाण्डे पक्राउ प्रकरणमा प्रहरी दमन र कुटपिटको विरोधमा प्रदर्शन। माइतीघर मण्डला सहित देशभर प्रदर्शन। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबाबा क्षेत्रमा पहिरोले गुडिरहेको जिपलाई च्याप्दा 3 जना घाइते। घाइते हुनेमा पाल्पाका दिलीप नेउपाने, रूपन्देहीका चालक विवेक कार्की र नवलपुरका चन्दन कार्की। बागलुङको निसीखोला गाउँपालिका 4 मा बाबु आमाले खुसाखुस गर्दा 2 महिने बालकको मृत्यु। दुवैजना प्रहरी नियन्त्रणमा। धनुषाको मुखियापट्टी कोलहुवा स्थित वैद्यनाथ देवनारायण जनता नमुना माध्यमिक विद्यालय भवन निर्माणको विषयमा भएको झडपमा 2 जना घाइते। घाइते हुनेमा ज्ञानेन्द्र यादव र शङ्कर यादव। संवैधानिक परिषदले प्रस्तावित प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको नाम संसदीय सुनवाईको लागि पठायो। प्रारम्भिक बैठक मङ्गलबार बोलाउने तयारी। मनसुनी वायुसँगै न्यून चापीय प्रणालीको प्रभाव परेकाले मौसममा बदली। 3 दिनसम्म देशका विभिन्न भागमा वर्षा हुने। देशका विभिन्न भागमा भारी वर्षाको सम्भावना रहेकाले बाढीको उच्च जोखिम। बागमती, पूर्वी राप्ती, कमलाका केही ससाना सहायक नदीमा बहाव उल्लेख्य बढ्ने अनुमान। सरकारले गरेका कामका बारेमा जनतालाई सुसूचित गर्न सबै केन्द्रीय सदस्यले सामाजिक सञ्जालमा प्रत्येक दिन 2 वटा स्टाटस पोस्ट गर्न माओवादी केन्द्रको निर्देशन। लामो समयसम्म उपत्यकाभित्रका कार्यालयमा टिकिरहने कर्मचारीलाई मोफसलमा सरुवा गरिएपछि थमौती गर्न सिंहदरबारमा कर्मचारीको दौडधुप सुरु। गैर आवासीय नेपाली सङ्घ NRNA को 11औं विश्व सम्मेलन तथा महाधिवेशन 17 देखि 20 अक्टोबरसम्म काठमाडौँमा हुने। विदेश आउजाउको लागि चाहिने पुलिस रिपोर्टको लागि कन्सुलर सेवा विभाग धाउन नपर्ने। विभागले अनलाइनबाटै चारित्रिक प्रमाणपत्र दिने। सरकारी कर्मचारी हुँ भन्दै पेशेवर रूपमा ठगी गर्ने तथा लिखित सम्बन्धी कसुरमा संलग्न व्यक्ति पक्राउ। पक्राउ पर्नेमा रौतहट गौरका सत्येन्द्र प्रसाद यादव। कम्बोडियाको नयाँ प्रधानमन्त्रीमा हुन सेनका छोरा हुन मानेट नियुक्त। भदौ 5 गते संसदमा विश्वासको मत लिने। मोदी उपनामको टिप्पणी गरेको मुद्दामा गुजरात उच्च अदालतबाट दोषी ठहरिएका राहुल गान्धीको सदस्यतालाई लोकसभा सचिवालयबाट पुनर्बहाली। पाकिस्तानको सिन्ध प्रान्तमा रेल दुर्घटना हुँदा कम्तीमा 30 जनाको मृत्यु। 100 भन्दा बढी घाइतेहरूको उद्धार र उपचार जारी। भारतको राजधानी दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स अस्पतालमा आगलागीको कारण खुल्न बाँकी। मोरक्कोमा मिनी बस दुर्घटना हुँदा 24 जनाको मृत्यु। मृत्यु हुनेमा अधिकांश वृद्ध-वृद्धा। भारतको मणिपुरमा हिंसा झन चर्कियो। 2 दिनको अवधिमा 6 जनाको मृत्यु। भारतको चन्द्रयान 3ले पठायो चन्द्रमाको पहिलो तस्बिर। चन्द्रमाको अनुसन्धानमा सहयोगी हुने विश्वास। जलवायु परिवर्तनका कारण युरोपका महासागरहरूमा तापक्रम वृद्धि। समुद्री जीवहरू खतरामा पर्ने सम्भावना। भारतले 500 भन्दा धेरै रेलवे स्टेसनको पुनर्निर्माण गर्ने। 250 अर्ब भारतीय रुपैयाँ खर्च हुने अनुमान। ट्युनिसियाको कर्केना टापुमा एक आप्रवासी जहाज पल्टिँदा 4 आप्रवासीको मृत्यु। 51 जना बेपत्ता। इङ्ग्लिस क्लब आर्सेनलले कम्युनिटी सिल्डको उपाधि जित्यो। म्यान्चेस्टर सिटी टाई ब्रेकरमा 4-1 ले पराजित।
इन्टर मियामी लिग कपको क्वार्टर फाइनलमा मियामीद्वारा एफसी डल्लास 5-3 गोल अन्तरले पराजित। ग्लोबल टी20 क्यानाडाको उपाधि मोन्ट्रियल टाइगर्सलाई, सर्रे जागुअर्सलाई 5 विकेटले हराउँदै मोन्ट्रियललाई उपाधि हासिल। नयाँ सिजनको तयारी स्वरूप पीएसजी को प्रशिक्षण सुरु, केलियन अम्बापे भने प्रशिक्षणमा सहभागी भएनन्। अल नासर मोरक्कोको राजा सीएलाई हराउँदै अरब क्लब च्याम्पियनसिपको सेमिफाइनलमा अल नासर 3-1 गोलले विजयी। पाकिस्तान सरकारले आफ्नो टोलीलाई विश्वकप खेल्न भारत जाने अनुमति दियो। एक दिवसीय विश्वकप अक्टोबर 5 देखि भारतमा हुँदै। घरेलु टोली वेस्ट इन्डिजबाट दोस्रो टी20 अन्तर्राष्ट्रियमा पनि भारत 2 विकेटले पराजित। नक्कली धावकलाई चीनमा आयोजित अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराइएपछि सोमालियामा एक खेल अधिकारी निलम्बनमा।